मन्त्रिपरिषदले गरेको निर्णयको जस अब जसको भागी सरकार नै हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्रिपरिषदले गरेको निर्णयको जस अब जसको भागी सरकार नै हुने भएकाले सरकारलाई नै प्रश्न गर्न प्रतिनिधि मण्डललाई आग्रह संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गराएको स्मरण सरकारले सबै प्रक्रिया पूरा गरेर मन्त्रिपरिषदबाट पास गरिल्याएको विषयलाई राष्ट्र पतिले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको समेत स्पष्टोक्ति बडा दशैं 2080का लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडद्वारा 3,000 खसी बोका र च्याङ्रा काठमाडौँ ल्याउने तयारी विगतका वर्षमा जस्तै यस वर्ष पनि बजार मूल्यभन्दा केही कम मूल्यमा उपभोक्तालाई खसी बोका र च्याङ्रा उपलब्ध गराउने गरी कम्पनीले आवश्यक प्रक्रिया अघि बढाइसकेको कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपानेद्वारा जानकारी बजारको माग र आवश्यकता अनुसार खसी बोका र च्याङ्राको संख्यामा थपघट हुन सक्ने उल्लेख एयरपोर्टमा तस्करीको सुन समातिदा सत्तापक्षका नेताहरूको अनुहार उदाङ्गिने गरेको नेकपा एमालेको महासचिव शङ्कर पोखरेलको भनाई सोमबार पोखरामा सुरु भएको एमाले गण्डकी प्रदेशको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधनका क्रममा मुलुकको आर्थिक अवस्था चौतर्फी सङ्कटमा परे पनि सत्ताको वरिपरि बस्नेहरूले रातारात अरबौं अरब कमाउने गरिरहेको महासचिव पोखरेलको आरोप गठबन्धन सरकार जनताको सरकार नभएर दलाल नोकर शाहीको सरकार भएकाले सरकार ले नै अवैध अर्थतन्त्रलाई प्रोत्साहित गरिरहेको जिकिर नेकपा एमाले सुशासनको पक्ष र भ्रष्टाचारको विपक्षमा रहेको भन्दै गठबन्धनका नेताहरू भ्रष्टाचारका हिमायती रहेको दावी नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य सचिव मधुकुमार मरासिनी विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचारको मुद्दा दायर नेसनल पेमेन्ट गेटवे खरिदमा पौडेल र मरासिनी सहितका अधिकारीले भ्रष्टाचार गरेको आयोगको ठहर अर्थ मन्त्रालयका तत्कालीन कम्प्युटर अधिकृत ठेक्कु श्रेष्ठसँग आयोगले लियो बयानका क्रममा मरासिनी बजेट महाशाखाको प्रमुख हुँदा मरासिनीले नै एलएमबीआईएसमा 25 करोड रुपियाँ इन्ट्री गर्न लगाएको श्रेष्ठको खुलासा संविधानको व्यवस्था अनुरूप नै जिल्ला न्यायाधीशहरू नियुक्त गरिएको कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको भनाई जिल्ला न्यायाधीश नियुक्त भएकाहरू न्याय सेवा आयोगले लिएको परीक्षा फेल भएका पनि परेको भन्दै समिति बैठकमा सांसदहरूले जनाएको विरोधको जवाफमा संविधानको धारा 149 उपधारा 2 क बमोजिम न्यायाधीशहरूको नियुक्तिका लागि सिफारिस गरिएको मन्त्री गुरुङद्वारा उल्लेख न्यायाधीश नियुक्तिमा न्याय परिषद र न्याय सेवा आयोगले संविधानका विरुद्धमा काम नगरेको स्पष्ट पार्दै समितिले न्याय परिषद र न्याय आयोगसँग पनि छलफल गर्न सक्ने भनाई भ्रष्टाचार विरुद्ध सुशासनको अभियान सरकारले जारी राख्ने उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई भ्रष्टाचार अपराधीकरणलाई प्रभावकारी नियन्त्रण गरी दण्डहीनताको अन्त्य गर्न सरकारको मिसन भएको जिकिर गर्दै अभियान जारी राख्ने उल्लेख कर्मचारीले सुराकीका नाममा र मन्त्रीले अपारदर्शी रूपले खर्च गर्न पाउने पञ्चायतकालीन प्रावधान खारेज गरेर सुशासनको अभियान अघि बढाएको श्रेष्ठको भनाई नक्कली शरणार्थी प्रकरण ललिता निवास 61 किलो सुन छानबिन सहित मुद्दा दायर भएको सामन्तवादको अवशेषका रूपमा रहेको मिटर ब्याजलाई नियन्त्रण र कारवाही गर्न सरकारले नयाँ ऐन बनाएको जिकिर र साताको कारोबारको दोस्रो दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य सुधार घटेर कारोबार सुरु भए पनि अन्तिममा 5.19 अङ्कले सुधार परिसूचक 0.26% बढ्दा 1,73,73,00,000 रुपियाँ बराबरको 57,76,000 कित्ता सेयर किनबेच